के अनेकता को बीच में एकता मैं देखी रहेको छु। यदि 41 वटा क्वेशन भएको भए पनि 41 नै आउने थियो। मेरो अर्जुन भाई तपाईको सिम्बल नम्बर पनि 00620 23C 508 0033 यानि कि 33 रहेछ तपाईको सिम्बल नम्बर। बिक अर्जुन पक्का 40 नम्बर तपाईको प्राप्त भएको छ। धेरै कोरियन पारखी मित्रजनहरुले 39 नल्याएर अथवा 40 नल्याएर पनि लगाएको भन्नु भएको छ। कमेंट में गए 40 हो कि होइन सुझाव सलाह पनि दिनु होला। यो कुरा चाहिँ 39 ल्याउने साथीहरुलाई भनेको होइन, जस्ट पास गर्नु भएको छ भने पनि खुशी। आजै देखिबाट उच्च मनोबलले तपाई स्किल टेस्टको तयारी गर्नु होला। जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट यदि फेसबुक च्यान फेसबुकमा गएर हेर्नु भयो भने स्किल टेस्ट विथ जेएनसर सर्च गर्नुहोस्। म अब टोटली जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटको आधिकारिक रूपमा सञ्चालित युट्युब च्यानलबाट पनि स्किल टेस्ट सम्बन्धी कुरा राखेको छु। 1056 क्वेशनलाई कनेक्टिङ विथ जेएनसर सँगसँगै मिलेर बनाइएको डकुमेन्टेसनलाई दसैँ लगत्तै स्किल टेस्टमा पास गराउनेछु। 41 वटा क्वेशन थियो भने तपाईँको पक्का 41 नै आउने थियो। 50 वटा थियो भने पक्का 50 आउने थियो। अहिले 40 मा 40 ल्याउनु भएको छ, यानि कि 100% रिजल्ट स्थापित गर्नुभएको छ। अर्जुनजी तपाईँलाई एकदम मनबाट ग्रेट कंग्रेचुलेसन भन्न चाहन्छु। नयाँ पढ्दै गर्नुभएको, नयाँ पालुवाको रूपमा स्थापित बन्नुभएको, गर्नदर म बस गुन्द्रीमा बस भन्ने तमाम कोरियन पारखी मित्रजनहरूलाई, नयाँ पढ्न खोज्नु भएको विद्यार्थीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? 2 शब्दको लागि अनुरोध गर्न चाहन्छु। नमस्कार, मेरो नाम अर्जुन बिक। म चाहिँ 2023 को लागि चाहिँ पहिलोचोटि नामले नामको लागि दर्ताको लागि चाहिँ यहाँ आएको थिएँ ज्ञान सरकोमा। अनि तपाईँलाई पठाउनु भएको मान्छेको नाम पनि उच्च सम्मान भिनाजुले पठाउनु भएको थियो। भिनाजुको नाम पनि भन्नुपर्छ, रामु विश्वकर्मा, एकदम हाल पुलिसमा हुनुहुन्छ अहिले एकदम। उहाँले चाहिँ जिएन सरकोमा जानु भनेर भन्नुभएको थियो, अनि जिएन सरकोमा आइयो। त्यसपछि सचिन सरले पढाउनु भयो, विशेष धन्यवाद सचिन सरलाई छ। अनि हाम्रो सालिक सरलाई पनि एकदम धन्यवाद छ, मन देखिजु। अनि जिएन सरकोमा आएपछि मिनिङको लागि चाहिँ एकदम राम्रो चाहिँ जिएन सरकोमा छ। गभर्नरको लागि पनि सालिक सर एकदम राम्रो छ, सालिक सरले एकदम राम्रो तरिकाले पढाउनुहुन्छ। अनि अरू चाहिँ यहीँ आएर ओके। मैले तपाईँहरूलाई के भन्न खोजेको हो भने, अलि नजिक आउनुहोस् राजा। सबैभन्दा ठुलो कुरा चाहिँ यदि तपाईँले त्याग गर्नुहुन्छ भने, यदि तपाईँले तपस्या गर्नुहुन्छ भने, दिन दुई गुणा रात चौगुना मेहनत गर्नुहुन्छ भने 40 को टिका पक्का तपाईँले प्राप्त गर्नुहुन्छ। हुन त कम्पिटिसनको जमाना छ, कतिजनाले 40 नम्बर ल्याउनुहुन्छ, म 40 को लिस्ट बनाउनेछु। यद्यपि 39 नम्बर प्राप्त भएका विद्यार्थीहरूलाई पनि डोन्ट बी स्याड, 38 पनि डोन्ट बी स्याड, तर जे जे होस् कटलाइन जति होस् तपाईँलाई अहिले 5 को भन्दा पनि 40 को टिका हो भनेर बुझ्नु होला। स्किल टेस्ट पास गराएर खादा लगाउनेछु, यो कुरा मेरो प्रतिज्ञा पनि हो भने त्यही अनुसारले पढाइमा 1 इन्ची पनि कमी नहुने गरी अध्ययनशील कन्टिन्यू राख्नु होला। बोलीचालीको विभिन्न कुराहरू, पढाइका विभिन्न क्षमतालाई अभिवृद्धि गर्ने योजनाहरू बनाउनु होला भने होस्टेल सहितको रिभाषा क्लासमा राखेर जतिजना पास हुनुभएको छ, जतिजनाले 40 नम्बर प्राप्त गर्नुभएको छ, उहाँहरूको लागि भने ठिक 14 गतेबाट स्किल टेस्टको नयाँ क्लासहरू गरिरहेको छु। बेसिकका क्लास पनि रनिङ, एडभान्स क्लास पनि रनिङ, स्किल टेस्टको क्लास पनि रनिङ। 40 को बहार जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटमा यहाँहरूलाई स्वागत छ। प्री बेसिक, बेसिक एन्ड एडभान्स क्लास रनिङ भइरहेको पनि जानकारी गर्दै म दैनिक रूपमा 40 को बहार यहाँहरूलाई जानकारी पनि गर्नेछु भने, युट्युबमा निरन्तर रूपमा जेएनसर कोरियन सर्च गरेर हेर्नु होला, निरन्तर रूपमा क्लास पनि तपाईँले हेर्न सक्नुहुन्छ। अलवेज सपोर्ट यु। जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युट बुटवल ट्राफिक चोक। थ्याङ्क यू।